एउटा खरो कुराकानीका लागि हामी रहेका छौँ ब्रह्माण्ड गोविन्द बोरा। ब्रह्माण्ड हामीसँग हुनुहुन्छ, हाम्रो पार्टी नेपालका अध्यक्ष। स्वागत छ यहाँलाई। जय होस्। आज अब तपाईँ र म कुराकानी गर्दै गर्दा भर्खरै मात्र 3 मुद्दे सहमति भएको छ विप्लव नेतृत्वको नेकपा र सरकारका बिचमा। यसलाई एउटा ऐतिहासिक उपलब्धि भयो भन्ने अर्थमा अर्थाइरहेका छन्। सामाजिक सञ्जालहरू यही कुराले भरिएको छ, बधाईका ओइरो लागेको छ र भोलि एउटै मञ्चबाट केपी ओली र नेत्रविक्रम चन्द विप्लवले सम्बोधन गर्दैछन्। कस्तो लाग्यो तपाईँलाई यो कुरा? समग्रतामा यो राम्रो हो, किनभने राज्य रूपान्तरणको क्रममा जे भए पनि अपराधिक पृष्ठभूमिको कार्यहरू गरिरहेको एउटा समूहलाई सरकारको दायित्व हुन्छ, चाहे शान्तिपूर्ण चाहे प्रहरी प्रशासन लगाएर त्यसलाई नियन्त्रण गर्नु हैन। योभन्दा पहिला सीके राउतलाई नि त्यही अन्तर्गत सरकारले जुन पहल कदमी लिएर सम्झौता गरायो, अहिले विप्लव समूहलाई पनि त्यो गरे। यसलाई चाहिँ हामीले सरकारलाई धन्यवाद दिनुपर्छ। विप्लवजीहरूलाई भन्दा पनि सरकारलाई धन्यवाद दिनुपर्छ र विप्लवजीहरूलाई पनि वार्तामा आउनु, सहमतिमा ल्याउनुपर्छ त भनेका थियौँ। अब विप्लवजीहरूलाई हामीले पहिलादेखि मैले तपाईँसँगकै ओटिभी टेलिभिजनबाट पनि उहाँहरूलाई भनेको थिएँ, अपराधिक क्रियाकलापहरू तपाईँहरूले गर्नुहुन्न, राजनीतिक कर्म गर्नुपर्छ र राजनीतिक पार्टीको एजेन्डा विशेष गरी चाहिँ उहाँहरूको राजनीतिक कार्यदिशा एकीकृत जनक्रान्ति भन्नुहुन्छ, वैज्ञानिक समाजवाद भन्नुहुन्छ, यो राजतन्त्रसँग निकट हो या प्रत्यक्ष गणतन्त्रको पक्षधर हो, क्लियर बनाएर आउनुपर्छ भनेर हामीले माग पनि गरेका थियौँ। अब यसमा चाहिँ उहाँहरू खुला हुनुभएको छ। अब आम जनताले त उहाँहरूले उत्तर दिनु होला, यसकारण यो स्वागतयोग्य कुरा छैन। अब यसो हेर्दाखेरि अहिलेको यो राजनीतिक घटनाक्रम जसरी घटिरहेको छ, सत्तासीन नेकपाभित्र चिरा परेको बेलामा, प्रधानमन्त्री आफ्नै कुर्सी धरापमा परेको बेलामा विप्लवसँगको वार्ता हुनु, त्यो पनि अब रातारात सहमति पनि वार्ता, अब पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण पनि लगभग 24 देखि 48 घण्टाको बिचमा वार्ता भएर त्यो सफलतापूर्वक पनि भएको छ। यसलाई चाहिँ यो सुखद संयोग त हो नै होइन। कसरी हेर्ने त? के चिजले त यो उहाँहरूलाई यो ठाउँसम्म ल्याइ पुर्यायो? वार्ता बस्नुपर्छ, सफल हुनुपर्छ, शान्तिपूर्ण राजनीतिमा आउन उहाँहरू तयार हुनुभएको छ। यसलाई कसरी बुझौँ भने यो रातारात वार्ता मिलेको होइन, यो भित्रका धेरै विषयहरू छन्। यद्यपि म ओटिभी टेलिभिजनबाट अरू टेलिभिजनसँग मैले कुराकानी गरेको त्यो बेलाको आजभन्दा 1 वर्ष अगाडिदेखिको तपाईँलाई म जानकारी गराउँछु। विप्लवलाई पक्डिसकेको थियो, प्रचण्डले सुरक्षा दिएर उहाँलाई छुट्टै राखेको हो। हामीले त्यो बेलामा न्युज ब्रेक गरेको, त्यसको सनसनी भयो। केही विप्लवका कार्यकर्ताहरूले हामीलाई काठमाडौँमा भेट्नु पनि भयो। उहाँहरू त्यहाँ विप्लवजीहरूको पोलिट ब्युरोका मेम्बरहरू पनि हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो, अहिलेसम्म नि हुनुहुन्छ। त्यसका कारणहरू पनि खोज्नुभयो। मैले भने प्रचण्ड पथको प्रयोगमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू अब पहिलो, दोस्रो, तेस्रो पुस्ताका नेतृत्वहरूलाई कति थाहा छ त्यो तपाईँहरूको कुराकानी हो। प्रचण्डले विप्लवजीहरूलाई बचाइदिनु भएको छ भनेको थिएँ। त्यो सिलसिलाबद्ध अहिले प्रधानमन्त्री जो एउटा सकसमा हुनुहुन्छ, यो क्रममा उहाँले अब आफ्नो बुद्धि विवेक र उहाँका सहयोगी समर्थकहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँबाट सुझाव लिनुभयो, प्रधानमन्त्री सफलताको पात्र हुनुहुन्छ। हाम्रो उहाँहरूलाई विशेष गरी चाहिँ विप्लवजीहरूलाई शुभकामना मात्र रहन्छ। यो निकै लामो कोसिस र विप्लवजीहरू अब तत्कालीन माओवादीबाट छुट्टिसकेपछि पद नपाएकै कारणले हो उहाँहरू चाहिँ त्यसरी जानुभएको। राजनीतिक एजेन्डा बेगर, सैद्धान्तिक चाहिँ बहस बेगर उहाँहरू जानुभएको राजनीतिक पदको कारणले हो भन्ने कुरा थियो, आरोप थियो। अब त्यो कुरा चाहिँ सम्भवतः सरकारको दायित्वभित्र पर्छ जस्तो लाग्छ। त्यही अन्तर्गत विप्लवजीहरू आउनु भएको छ। यसलाई अन्यथा नलिउँ। मलाई लाग्छ प्रधानमन्त्रीले आफ्नो शक्ति सञ्चयको एउटा रणनीति चाहिँ सफल पार्नु भएको छ भनेर बुझौँ। सरकारको सफलताका रूपमा तपाईँले लिनुभयो होइन? सरकारको रणनीतिक सफलता भनेर मान्छु म चाहिँ। कसरी रणनीतिक सफलता? यसले के साइड इफेक्ट भोलि देखा पर्न सक्छ? त्यसमै साइड इफेक्ट होइन, सरकार प्रधानमन्त्री जो आफू कमजोर हुँदै गर्दाखेरिको उहाँले चाहिँ एक किसिमको एउटा भिटामिनको एउटा पार्ट पाउनु भएको छ भनेर बुझौँ न। यसलाई सिधा अर्थमा हामीले सहज भाषामा नेत्रविक्रम चन्द नेतृत्वको विप्लव मूलधारको राजनीतिमा समाहित हुँदाखेरि उहाँहरूले शान्तिपूर्ण राजनीतिको बाटो अब लिन्छौँ भनेर सहमति हुँदै गर्दा केपी ओलीलाई कसरी भिटामिन भयो? सरकारले एउटा विद्रोहमा रहेको शक्तिलाई पनि शान्तिपूर्ण राजनीतिमा ल्यायो भन्ने एउटा जस्तो होला, तर केपी ओलीलाई बचाउनैको लागि
भिटामिनको काम गर्न सक्ने ताकत त उनीहरूसँग छैन, न संसदीय शक्तिमा विप्लवहरू छन्, त्यो त छैन, कसरी हुन्छ त्यो? अनि यसलाई हामीले अर्को पाटोबाट हेर्नुपर्छ है, किनभने यहाँ हतियारका कुराहरू छन्, यहाँ देशी विदेशी प्रतिक्रियावादीहरू लगायतका चाहिँ थुप्रो शक्तिहरू छन्। जो विप्लवको एउटा शक्ति भनेको हिडन पछाडिपट्टि अब त खुल्ला हुन्छ, सेनाका चाहिँ रिटायर अफिसर्सहरू छन्, थिए, त्यो खुल्छ अब, किनभने हामीले ठुलो राजनीतिक मोर्चा कसिसकेको हुनाले अब हामीले पनि एउटा बाहिर उद्घाटन मात्र गर्न बाँकी छ। हामी चैत्र 24 गते पहिलो राष्ट्रिय भेलापछि त्यो सम्पूर्ण कुरा आउँछौँ र त्यसैको कडी अनुरूप हामीले चाहिँ मदन भण्डारी हत्याकाण्डको प्रतिवेदन र अहिलेसम्मका अपराध गरेर उदाएका राजनीतिक पार्टीहरूको चाहिँ भण्डाफोर अहिले गरिरहेको हो होइन। यसर्थमा विप्लवजीहरूलाई अब एउटा भिटामिन हो, केपी ओलीको शक्ति बढ्यो, उनी यति राम्रा मान्छे भनेर नबुझौँ कि जो नेपालमा राजनीतिक परिवर्तन हुँदैछ, जो पश्चिमा शक्तिबाट गाइडेड थिए, जो खराब थिए, जो नेपाल विपरीतका शक्तिहरू थिए, त्यो नेपालमा अस्थिरता निम्त्याउनको निमित्त तयार जो थिए तिनीहरूको एउटा दायाँ हातमध्ये विप्लवजीहरू पनि हुनुहुन्थ्यो। प्रचण्डजीहरूकै पहिलाका भाषामा भन्ने हो भने सरकारको मोर्चा, सडकको मोर्चा र अर्को चाहिँ के सदनको मोर्चा भन्नुहुन्थ्यो उहाँहरूले। यो तिनटै मोर्चा अन्तर्गतको एउटा विपक्षी शक्तिको एउटा मूल शक्तिलाई प्रधानमन्त्रीले चाहिँ आफ्नो लाइनमा ल्याउन सक्नु भनेको चाहिँ प्रधानमन्त्रीको सफलता भनेर त्यतापट्टिबाट हेर्नुपर्छ। भनेको अहिले विप्लव र सरकारका बिचमा भएको जुन वार्ता र सहमति छ त्यसले भावी राजनीतिमा केही हुँदैछ भन्ने कुराको सङ्केत गर्यो। त्यसो बिल्कुल यो ढङ्गले राजनीति अगाडि बढ्दैछ भन्ने कुराको सङ्केत पनि गर्यो। बिल्कुल मुख्य कुरो त्यहाँ छ र हामीले अलिकति लामै व्याख्या गर्ने हो भने हामी हाम्रो उत्तरी छिमेकी चीनसँगको भनाइसँग नै जोड्नुपर्छ, सैन्य रणनीतिको कुराहरूसँग पनि जोडेर हामीले यसलाई हेर्नुपर्छ। यद्यपि आजको वार्ताको डिटेल त भोलि उहाँहरूले संयुक्त वक्तव्य के अरे कार्यक्रममै बोल्दै हुनुहुन्छ, सम्बोधन गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ उहाँहरूले बोल्नु होला यसको डिटेल के आउँछ होइन। र त्यहाँभित्रै पनि जस्तो उहाँहरूको रणनीतिक मोर्चाले नै विप्लवजीहरूमाथि चाहिँ अविश्वास प्रस्ताव के अरे अविश्वासको चाहिँ आशंकाले हेरिसके। जुन 4वटा अस्ति भर्खर बनेको रणनीतिक मोर्चा छ नि, विप्लवजीहरू केपी ओलीको पार्टीसँगै एकीकरण गरेर जाने हो भने हाम्रो त्यहाँ आपत्ति हुन्छ भनेर चाहिँ उहाँहरूले भनिसक्नु भएको छ है। त्यसकारण आगामी नेपालको राजनीतिक संरचनाको आँखाबाट विप्लवजी र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अब सहकार्य नै हो। अहिले पहिलो चरणमा त्यही देखिन्छ। यो रातारात मिलेको होइन, यो विगत लामो समयदेखिको तयारी र हामीले विश्लेषण गर्दै आएको कुरा। योभन्दा पहिला जीवनजीलाई नेकपाभित्र प्रवेश गराउँदाखेरिको त्यो विषय त्यति चर्चा पाएन। यद्यपि पछिल्लो चरण धर्मेन्द्र वास्तवलालाई पक्रेको भन्ने कुरा नै यो वार्ताको वातावरण मिलाउनको लागि हो भन्ने कुरामा चाहिँ दुई मत थिएन। हामीले त्यो विश्लेषण गर्दै आएका थियौँ। त्यसले चाहिँ अहिले चाहिँ त्यो हाम्रो शङ्काको सुविधालाई चाहिँ अहिलेसम्म नेत्रविक्रम चन्द विप्लव यो वा त्यो रूपमा प्रचण्डकै संरक्षणमा या प्रचण्डसँग निकट रहेरै उनले काम गरिरहेका थिए। अहिले त्यहाँबाट केपी ओलीले फुत्काउन सफल भयो भन्न खोजे हो तपाईँले? त्यो देखियो अहिलेसम्म प्रचण्डसँग त उहाँ त प्रचण्डले पटक पटक विप्लवमाथि चाहिँ प्रहार गर्दै आउनु भएको छ। दोस्रो प्रचण्ड बन्न सम्भव छैन विप्लव भनेर भनिरहनु भएको थियो। कसरी हुन्छ त्यो? होइन, हामीले राजनीतिक रूपमा चाहिँ त्यसरी बुझ्न हुँदैन। प्रचण्डकै संरक्षणमा थिए विप्लव। बिल्कुल बिल्कुल उहाँहरूलाई भनिहाल्यौँ नि, योभन्दा पहिला केपी सरकार ओलीले नै हो पढाउ गरिसकेको सक्थ्यो। उहाँले अहिले सरकारले त्यो बेलामा चाहेको भए त्यहाँ प्रचण्डजीहरू हुनुहुन्थेन भने म धेरै त भन्दिनँ, किनभने हामी राजनीतिक अभ्यासमा यो 200-400 एउटा पार्टीमा एउटा पार्टी मात्र होइनौँ। हाम्रो आफ्नो अनुसन्धानको टिम, राज्यका चाहिँ अब्बल अब्बल अनुसन्धान अधिकृतहरूको टिमसहित हामी छौँ। हामी यो पहिलेदेखि भन्दै आएका छौँ। 1 हप्ताभन्दा बढी लाग्दैन थियो विप्लवहरूको टिम सिद्ध्याउनको निमित्त। त्यसकारण त्यो के को लागि थियो त भन्ने कुरासँग जोडिन्छ। यसका धेरै पाटाहरू छन् जो नेपालले अब रूपान्तरण गर्दैछ, आफूलाई वैदेशिक शक्तिको चङ्गुलबाट फुत्किने उपायहरू खोज्दैछ, त्यो अवलम्बन गर्दैछ। त्यसमा चाहिँ अहिलेका प्रधानमन्त्रीलाई हामीले धन्यवादको पात्र भन्नै पर्छ। यद्यपि त्यहाँ पुग्दैन, कमजोरी छ, उहाँले गर्नुपर्ने धेरै कुराहरू गर्नु भएन। तर नेपाललाई चक्रव्यूहमा राख्ने, नेपाललाई नियन्त्रित अस्थिरतामा फसाउने तत्त्वहरू जो हो त्यो तत्त्वको लाइनबाट चाहिँ परिचालितहरू थिए उहाँहरू होइन। त्यसबाट चाहिँ अब निकाल्नको निमित्त प्रधानमन्त्री सफल हुनुभएको छ। प्लस अझै प्रधानमन्त्रीले यति नै सफलता प्राप्त गरिसकेको भन्ने कुरासँग बुझ्नुहुन्न।
होइन। यहाँ अहिले नेपाली काङ्ग्रेसको चाहिँ बोली अस्ति र हिजो फेरिया छ। आज उहाँहरूको पदाधिकारी बैठक छ, सरकारमा जाने कुरो र नजाने कुरो चाहिँ उहाँहरूको बाजाबाज आइसक्यो। शेरबहादुर देउवा अस्ति चाहिँ सरकारमा नजाने कुराकानी गरिरहनु भएको थियो, आज जाने यस्तो छाट देखाइसक्नु भयो चितवनको सम्बोधन मार्फत होइन। त्यसकारण यहाँ अन्तर्राष्ट्रिय शक्ति कति निर्णायक हुन्छ र त्यसलाई परास्त गर्ने शक्ति कति बलियो हुँदैछ भन्ने कुरासँग हामीले तुलना गरेर हेर्नुपर्छ। तपाईँले भनेको विप्लव र सरकारको बिचमा वार्ता सफल भयो, उसले चाहिँ आफ्नो राजनीतिक गतिविधि शान्तिपूर्ण रूपमा गर्ने भन्ने मात्र देखिन्छ, तर त्यतिमा मात्र सीमित छैन। भोलिका दिनमा केपी ओलीसँगको सहकार्य चाहिँ नेत्रविक्रम चन्दको अगाडि बढ्छ हो। एउटै पार्टीमा रहेर पनि बढ्न सक्छ, पार्टी एकता पनि हुन सक्छ, या सत्ता साझेदारीको तहसम्म पनि गएर मन्त्री बन्ने के बन्ने सरकारमा जाने कुरा पनि हुनसक्छ। विप्लव हुनसक्छ, बिल्कुल त्यो आकलन अहिले गर्न सकियो। र हामीले देखेको चाहिँ विप्लवजीहरू आगामी चुनावमा रणनीतिक मोर्चा मार्फत, रणनीतिक मोर्चा भनेको चाहिँ केपी ओलीसँगको गठबन्धन जो पहिला चाहिँ माओवादी केन्द्र र एमाले गठबन्धन गरेर अगाडि बढेको जस्तै त्यो तहसम्म जाने तयारी हामीले अहिले आकलन गर्न सक्छौँ। तर विप्लवजीहरूले चाहिँ ठ्याक्कै प्रचण्ड मोर्चा छोडिसकेको हो होइन, अथवा विप्लवजीहरूकै आधिकारिक कुरो हो, किन उहाँहरूको त पृष्ठभूमि अहिलेसम्म सम्पूर्ण रूपमा राजनीतिक गतिविधि छैन। उहाँहरूको चाहिँ वैज्ञानिक समाजवादको व्याख्या पनि छैन। उहाँहरूले भनेर हुँदैन नि, आम नेपाली जनतालाई हामीले मुक्ति दिने भनेर जुन एउटा मध्यमवर्गीयहरूलाई एकीकृत गरेर अगाडि लाने भन्नुभएको छ, उहाँहरूको राज्य व्यवस्थाको मोडेल कुन भन्ने कुरा नि उहाँहरूले प्रश्न राख्नु भएको छैन। उहाँहरूले सुरुमै काठमाडौँमा सम्बोधन गर्दै विप्लवजी स्वयंले भन्नुभएको छ, सार्वजनिक सम्बोधन उहाँहरूको अधिवेशनको उद्घाटन गरिसकेपछि चाहिँ कान्तिपुर मिडियामा अन्तर्वार्तामै भन्नुभएको छ पूर्व राजा ज्ञानेन्द्रलाई नै उहाँले समर्थन गर्नुभएको हो होइन। र उहाँहरूको कुनै पनि दस्तावेज, यद्यपि अहिलेसम्म विप्लवजीहरू राजनीतिक होइन भन्नुको कारण उहाँहरूको अब त उहाँले बाहिर ल्याउनुहुन्छ होला। हामीले पोलिट ब्युरो मेम्बरसम्म, उहाँहरूको एकजना मात्रै होइन धेरै पोलिट ब्युरो मेम्बरसम्म कुराकानी गर्दाखेरि उहाँहरूको अधिवेशन पछिको दस्तावेज बाहिर ल्याउनु भएन। एकीकृत जनक्रान्तिको परिभाषा वैज्ञानिक समाजवाद अभ्यासको चाहिँ जुन मोडल हुन्छ नि, र त्यो राज्य व्यवस्थामा के हुन्छ कस्तो हुन्छ भन्ने मुद्दा, जसरी हामीले हाम्रो पार्टी नेपालको तर्फबाट 29 बुँदे कम्तीमा पनि नेपालले राष्ट्रिय नीतिको रूपमा प्रस्तुत गर्नुपर्छ र यो हुनुपर्छ भनेर हामीले प्रस्तुत गऱ्यौँ, उहाँहरूले त्यो प्रस्तुत गर्नु भएको छैन। उहाँहरूको राज्य सत्ताको मोडलै थिएन भनिसकेपछि अहिलेको सरकारमा नेत्रविक्रम चन्दको पार्टी जाने सम्भावना कतिको छ? यही सरकारमा त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? म सम्भावना देख्छु, सरकारमा जाने सम्भावना देख्छु म। तर सम्भव नेपाली काङ्ग्रेसले, यहाँ नेपाली काङ्ग्रेस अब अहिले त नेपालमा मुखडा बन्यो, अब बन्ने सत्ता समीकरण फेरि पनि शक्तिको निर्णायक भनेको त हाम्रो दिल्ली नै हो होइन, दक्षिणी छिमेकै हो। कम्फर्टेबलका कुरा आयो नि, कम्फर्टेबलका कुराहरू आए होइन। अब प्रचण्डजी र चाहिँ जसपा त दक्षिणको विशुद्ध भनेर चाहिँ बुझ्दा भइ नै हाल्यो। कसरी बुझ्ने त्यो चाहिँ उहाँहरूले स्वीकार्नु भएको छ त्यो कुरा होइन। जसपा तराईका पार्टीहरू मूलतः क्षेत्रीय पार्टीहरू भन्नुपर्छ, उनीहरूको मूल मुद्दा छ नागरिकता विधेयक। त्यो नागरिकता विधेयक सबभन्दा ठुलो एमसिसी भन्दा निकै खतरनाक वास्तवमा नागरिकता विधेयक हो, जसले नेपाललाई औपचारिक रूपमा फिजीकरणमा लान्छ। फिजीकरण हुने बित्तिकै भारतको नेपाल नीति नेपाललाई चाहिँ भुटानीकरण बनाउने योजना कार्यान्वयन हुन्छ र एउटा निश्चित कालखण्डमा चाहिँ सिक्किमीकरण गर्ने हो। त्यसको पक्षधर हो तराईको चाहिँ क्षेत्रीय पार्टी जसपा। नेपाली काङ्ग्रेस एजेन्डामा स्पष्ट थिएन। अब अहिले गिरिजाप्रसाद कोइरालाको शेषपछि चाहिँ शेरबहादुर देउवाजीहरू हुनुहुन्छ, त्यहाँ विवादास्पद छ। त्यसकारण प्रचण्डजीले त पटक पटक खुलेआम भन्नुभएको हो नि, त्यसकारणले हामीले भन्यौँ निर्णायक दक्षिण शक्तिको हातमा भर पर्छ। केपी ओलीको सरकारको नै आज हो कि भोलि हो, रहने हो कि नरहने हो, ढल्ने हो कि बच्ने हो, यस्तो यस्तो भइरहेको बेलामा नेत्रविक्रम चन्द चाहिँ सजिलैसँग वार्तामा आइदिनु भयो, वार्ता पनि सफल भयो, सरकारमा जानेसम्मका कुराहरू चर्चामा छन्, जानु होला नजानु होला आफ्नो ठाउँमा छ भोलिका दिनमा। यो चाहिँ कसरी सम्भव भयो भने क्या होइन, कसरी भनेको राज्यको तह भनेको सम्पूर्ण सूचना संयन्त्र र पहल कदमी भइरहेको हुन्छ। हेर्नुहोस् है, यस्ता धेरै छन्। हेर्नुहोस्, हामी नै हाम्रो पार्टी नेपालको तर्फबाट विभिन्न राजनीतिक पार्टीहरू अहिले जति पनि बाहिर हल्ला छ नि, यो 400-500 वटा पार्टी के हो भन्छन्, उनीहरूमध्ये हामीले 79% पार्टीका प्रतिनिधित्व गर्नेहरूसँग भेट्यौँ। हेर्नुहोस्, नेपाल सरकारले यो भन्न नमिलेर होला 79% राजनीतिक पार्टीको आपराधिक मुद्दा छ राज्यसँग, होला कसैको गाडी चोरको मुद्दा छ,
त्यसमध्ये एउटा पार्टीको त त्यो गाडी चोर पार्टीका अध्यक्ष हुन्, 15,500 मत पनि ल्याए उनले है 64 सालको चुनावमा। हामीले कारबाही गरेको महाराजन चक्रपथमा तिनको रेकर्ड छ। अरू मूर्ति चोरदेखि लिएर गाँजा तस्करदेखि लिएर डकैतीदेखि लिएर चाहिँ यो अनेकन काण्डका पार्टीहरू छन्। त्यस्ताहरूको रेकर्ड सरकारसँग हुन्छ हेर्नुहोस् होइन। अब यसले के बुझ्नु पर्यो भन्दा यो रातारात भएको होइन। अहिलेको म प्रधानमन्त्रीलाई धन्यवाद फेरि पनि यस अर्थमा दिन्छु हेर्नु होला, उहाँ भोलि सत्ताबाट जानु होला, शक्ति समीकरणको खेलमा चाहिँ भोलि अब हाम्रो ध्रुव त दक्षिणी छिमेकी राष्ट्र भइसकेपछि त्यो आफ्नो पहल कदमी नपुग्ला, तर प्रधानमन्त्रीको सकारात्मक पहल कदमी, नेपाल सरकारको अहिलेको सकारात्मक पहल कदमी भने 3 वर्षको कार्यकालमा कम्तीमा नेत्र विक्रम चन्द विप्लव र सीके राउतलाई पनि उहाँले शान्तिपूर्ण राजनीतिक मूलधारमा ल्याउन सक्नु धेरै प्रयासपछिका त्यहाँ धेरै प्रयासपछि सफल हुनुभयो। यो रातारात चाहिँ होइन, यो धेरै लामो प्रयासपछि। यो त परिणामले गर्दा रातारात जस्तो देखिन्छ नि, मान्छेलाई प्रक्रिया थाहा हुँदैन, परिणाम मात्र थाहा हुँदाखेरि रातारात जस्तो देखियो। तर यो केपी ओली सरकारको एउटा महत्त्वपूर्ण उपलब्धि हो, निकै ठुलो उपलब्धि मान्नुपर्छ। यसलाई स्वागत गर्नुपर्छ होइन, बधाई दिनुपर्छ प्रधानमन्त्रीज्यूलाई। धन्यवाद दिउँ, बधाई त अझै उहाँले चाहिँ योभन्दा पहिला विशेष गरी आम नेपाली जनताको अपेक्षा पनि नेपालमा यो राजनीतिक घटनाक्रम हुनुको अवस्था के अरे कारण, यो अवस्था नेपाली जनताको हुनुको कारण यो संविधानमा सङ्घीयता लेखिनु हुँदैन थियो, विकेन्द्रीकरणको नीति लागू गर्नु पर्थ्यो र नेपाली जनताको चाहिँ एउटा आस्थाको केन्द्र जे भयो नि पूर्वीय सभ्यता हिन्दू राष्ट्र नेपाल हुनु पर्थ्यो भनेर उहाँले भनिदिनु भएको भए चाहिँ उहाँ धन्यवादको पात्रै हुनुहुन्थ्यो। त्यो भनिदिनु भएन, जनताको अपेक्षा पनि चाहिँ त्यहाँ निराशामा परिणत भएको हो होइन। उहाँलाई जे होस् धन्यवाद, सरकारले जो कदम एउटा लिनु पर्थ्यो, जो भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो भूमिका निर्वाह गरेकोमा धन्यवाद। अब यसलाई चाहिँ प्रचण्डसँग दाँजेर हेर्दाखेरि, किनभने प्रचण्ड र केपी ओलीको बिचमा अहिले दरार छ सम्बन्धमा होइन, उहाँहरू फरक फरक पार्टीमा जाने लगभग कानुनी रूपमा नफुटे पनि अब सँगै बस्न सक्ने अवस्था छैन देखिएन। यतिखेर विप्लवसँगको प्रधानमन्त्रीको निकटता खालि एउटा सरकारका दृष्टिकोणले मात्र नहेरौँ, एउटा नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, ती यावत चिजहरूलाई पनि हिसाब किताब गरेर विप्लवलाई अहिले ल्याएको देखिन्छ। यसले चाहिँ जसरी हुन्छ प्रचण्डलाई सिद्ध्याउने भन्ने केपी ओलीको रणनीतिलाई बल पुग्छ कि पुग्दैन? अब हामीले यसो भनौँ न, अब चाहिँ के भाषा प्रयोग गरौँ भने प्रचण्डलाई सिद्ध्याउने भन्ने भाषा अब छोडौँ। होइन त्यो त अब चलेकै भाषा छ। मुख्यतया पश्चिमा शक्तिको गाइडलाइन जो हो, प्रचण्ड एक्लिँदै गएको अर्को प्रमाण हो यो। प्रचण्ड मोर्चा पश्चिमी शक्तिको मोर्चा एक्लिँदै जाँदाको परिणाम अन्तर्गत र उनीहरूलाई एक्ल्याउनको निमित्त प्रधानमन्त्रीले विप्लवको शक्ति थप गरेको भनेर बुझौँ। भनेको अब सम्पूर्ण अरू कम्युनिस्ट घटकहरूको एकजुट हुने, भोलि त्यो रणनीतिक मोर्चादेखि अरू नारायणमान बिजुक्सेहरू एकदमै राम्रोसँग केपी ओलीको पक्षमा बोलिरहनु भएको छ, सिपी मैनालीहरूको कुराहरू छ। यी यावत क्षणकहरू देख्दाखेरि चाहिँ कम्युनिस्ट भन्नेहरूका बिचमा पनि अब ध्रुवीकरण सुरु भयो। प्रचण्ड माधव नेपालहरू चाहिँ जति सक्दो साँगुरिँदै जाने, केपी ओली विप्लवहरू अब फराकिलो भन्दै जाने स्थिति देखा पर्न लागेको हो। त्यसो भए त्यो स्थिति चाहिँ त्यो भन्न मिल्छ हो। यहाँ वास्तविक कम्युनिस्ट र अब बुर्जुवा कम्युनिस्ट भन्नु पर्यो, कथित कम्युनिस्टहरूको बिचको चाहिँ ध्रुवीकरणै हो। त्यो मोर्चा चाहिँ बन्दै गरेको, अब कसको ठुलो मोर्चा बन्छ त्यसले निर्णय त प्रस्तुत होला पछि होइन। जे भए पनि कम्युनिस्ट दुई कित्तामा विभाजन हुने स्थिति देखा पर्यो। त्यसले नै आगामी नेपालको चाहिँ भविष्य कोर्छ फेरि, त्यो देखिन्छ अहिलेसम्म। त्यो हाम्रो पार्टी नेपाल बाहिर नआएसम्म चाहिँ त्यो कोर्सले काम गर्छ। अनि हाम्रो पार्टी आएपछि चाहिँ के हाम्रो पार्टीले नै गर्छ? यो हाम्रो पार्टी नेपालको त विकल्पै छैन राजनीतिक मुद्दाको हिसाबमा। मैले फेरि पनि यही समयमा भने नेपालको संविधान पुनर्लेखन भइरहँदाखेरि अबको नेपालको राष्ट्रिय नीति दीर्घकालीन राष्ट्रिय नीति नहुने हो भने नेपाल अगाडि बढ्न सक्दैन। चाहे कम्युनिस्ट होस्, चाहे सी जिनपिङकै पार्टीले यहाँ स्थापित होस् होइन, गाइडलाइन गरोस्। किन हुँदैन भने 1950देखि अहिलेसम्म भएका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्ने निर्णय संविधानमै नगरेसम्म नेपाल अब सुध्रिँदैन। शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग राज्यको एउटा अङ्ग अर्को त्यो नखोलेसम्म हुँदैन। आइएनजिओ र एनजिओको संरचना खारेज नगरेसम्म हुँदैन। हेर्नुहोस् है, यहाँ उद्योग धन्दा कल कारखानाहरू बन्द भएका खुल्नेदेखि लिएर नयाँ नेपालमै कच्चा पदार्थमा आधारित भएर खुल्ने उद्योगहरू नखोलिकन हुँदैन। शिक्षक र निजामती कर्मचारीलाई राजनीतिक सङ्गठनबाट वञ्चित गर्ने गरीको संविधानमा व्यवस्था नगरेसम्म हुँदैन, जसलाई राष्ट्रिय नीतिमै लेख्नुपर्छ भनेको छ होइन। शिक्षा र स्वास्थ्य निःशुल्क नगरिकन यो नेपाल राज्य अगाडि बढ्नै सक्दैन। त्यसकारण यो अहिलेको यो कडीमा यो चाहे के अब प्रधानमन्त्री केपी शर्मा ओलीले कि यो विषयलाई छलफल गरेर हामी जस्तोसँग वार्ता गर्नु पर्थ्यो, प्रधानमन्त्रीले हामीसँग बोलाएर चाहिँ एजेन्डाहरू लिन पर्थ्यो।
त्यसकारण हाम्रो पार्टी नेपाल त अबको मूलधारको राजनीतिमा नआइकन चाहिँ सुख पनि छैन, नेपाली जनताले मुक्ति पनि पाउँदैनन्। यद्यपि हाम्रो पार्टी नेपाल अगाडि नआउन्जेलसम्म, किन हामी जनतामा गएको छैनौँ नि अहिलेसम्म त हामी एक किसिमले चाहिँ भूमिगतै छौँ। अब चैत्र 24 पछि मात्रै हामी खुल्ला भएर जान्छौँ। तर मैले अहिलेको तुलनात्मक रूपमा प्रचण्ड मोर्चा, पश्चिमा मोर्चा अथवा राष्ट्रवादी मोर्चाको हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीको तुलना गर्दा केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री र अहिलेका सरकार निकै राम्रो। राष्ट्रवादी मोर्चा केपी ओलीको मोर्चा राष्ट्रवादी मोर्चा हो, तुलनात्मक रूपमा अहिलेसम्म त्यही नै हो। त्यही मोर्चामा विप्लव पनि सहभागी हुनुभयो, प्रवेश हुनुभयो, त्यो देखियो। त्यो चिजले कतिपयले के भन्छन् भने यो राष्ट्रिय स्वाधीनताका विषयमा, राष्ट्रियताका विषयमा चाहिँ केपी ओली र विप्लवको कुरा मिल्छ, उहाँहरू दुवैजना देशप्रेमी देशभक्तहरू हुनुहुन्छ, त्यो भएर पनि कुरा मिल्यो भन्छन्। त्यो चाहिँ अलि बढी भने क्या हो? बढी नभनौँ, त्यो कुरा होइन, विप्लवजीहरू सुध्रिएको पनि हुनसक्छ नि त, पहिला चाहिँ होइन। अनि पहिला त हामीले भन्यौँ नि, उहाँहरूको राजनीतिक गतिविधि कुनै पनि थिएन। यद्यपि उहाँहरूको सबभन्दा ठुलो अपराध कोही पनि पत्रकार साथीहरूले खोज्नु भयो। हामी आफै राजनीतिक दल भएको हैसियतले के रहेछ दस्तावेज, उहाँहरूको आधिकारिक के रहेछ, महाधिवेशन पछिको चाहिँ डकुमेन्टहरू पाएनौँ भनेपछि, उहाँका पोलिट ब्युरोहरूसँग छैन भनिसकेपछि को पोलिट ब्युरो भन्न मिल्छ भने म नाम ओली पार्टी छोड्दै हुनुहुन्छ उहाँहरूले। त्यसपछि त बर्कै टेलिभिजनमा म अन्तर्वार्तामा ल्याइदिउँला। उहाँहरूको राजनीतिक गतिविधि थिएन। तर अब भोलिबाट नेपाल सरकारसँग उहाँहरू सहकार्य गर्दै राजनीतिक रूपमा रूपान्तरण भएर यो देशको लागि आवश्यक शक्ति राष्ट्र र राष्ट्रियताको लागि हुन सक्नुहुन्छ। तर मूल कुरा त मैले भने यी मुद्दाहरूमा नआइकन विप्लवजीहरूको नि राजनीतिक भविष्य हुँदैन। जनताले त उहाँहरूले पत्याउनुहुन्न नि। यहाँ त मर्नुभन्दा बौल्न निको भनेर चाहिँ विप्लवजीहरूलाई पनि अब वार्तामा गएर सरकारसँग मिल्दै हुन्थ्यो भन्ने अपेक्षा जनताले राखेन हो। अब यो पाटो एउटा छ। अर्को सन्दर्भले हेर्दा अब शेरबहादुर देउवाको बोली पनि फेरिन थाल्यो। फेरियो। पहिला तपाईँहरूको किता क्लियर गर्नुहोस्, पार्टी नफुटेसम्म नगर्ने भन्नुहुन्थ्यो। अस्ति ज्योतिषलाई के भेट्नु भएको थियो, पायो भने कसले छोड्छ प्रधानमन्त्री पद भन्न थाल्नुभयो। काङ्ग्रेसभित्र काटाकाट पर्ला जस्तो भइसक्यो, जानै हुँदैन भन्न थाल्नुभयो। फेरि यता रामचन्द्र पौडेलहरू। अब चाहिँ केपी सरकार धर्मराउने भयो। केपी ओलीमा त एउटा सक्छौ भने अविश्वासको प्रस्ताव ल्याएर हटाएर देखाऊ भन्नुहुन्थ्यो। अब चाहिँ हल्लियो सरकार, त्यसो भए कि कसरी? होइन, हल्लियो त नभनौँ, उहाँलाई चारैतिरबाट प्रहार भएपछि निश्चितै रूपमा कमजोर हुने स्वाभाविक भइहाल्यो होइन। अब यसका कडीहरूमा मलाई लाग्छ प्रधानमन्त्रीको एउटा कमजोरी के भयो भने जनताको नाममा उहाँले अहिले पनि सम्बोधन गर्नुपर्छ। हेर्नुहोस्, अझै पनि म्याच छ पर्सि 23 गतेभन्दा अगाडि जनताको नाममा सम्बोधन गरेर यो परिस्थिति आउनुमा यो संविधान पुनर्लेखन गर्नु थियो, संविधान पुनर्लेखनको निमित्त मैले वातावरण बनाउनु थियो, यो हाम्रो दायित्व थियो। हामी त्यो बेलामा उहाँले भन्नुहुन्छ नि अहिले प्रचण्डजीहरूलाई पश्चिमा लाइनका नेतृत्वको अगाडि हामी चाहिँ त्यो बेलामा गल्न सकेनौँ होइन। अब के अरे हामी गल्यौँ, अगाडि बढ्न सकेनौँ, कारण यो नेपाल विरुद्धको संविधान जारी गर्न पर्यो, त्यसलाई करेक्सन गर्न चाहन्छु भनेर प्रधानमन्त्रीले सम्बोधन गर्नु पर्थ्यो। र पहिलो चरण मैले भने यो सङ्घीय संरचनालाई खारेज गर्दै विकेन्द्रीकरणको नीति है, यो प्रान्तीय अधिकारलाई चाहिँ हामीले पुरानो वडा र गाविसमा वितरण गर्छौँ। नेपाली जनताको चाहिँ आस्थाको केन्द्र जो पशुपतिमा गएर उहाँले प्रदर्शन गर्नुभयो, अरू कुराहरू राम अयोध्याको कुरा गर्नुभयो, यसलाई सम्बोधनै गरेर हिन्दू राष्ट्र नेपाल, नेपालको चिनारी हुन्छ भनेर गरिदिनु पर्थ्यो होइन। अब यो कुरो चाहिँ प्रधानमन्त्रीको जो लाइन छ हेर्नुहोस्, यो लाइनमा मलाई के लाग्छ भने दक्षिण पश्चिमी शक्ति बलियो हुनुको सट्टा जनतामा उहाँले सम्बोधन गर्नु भने अहिले पनि जनताको तर्फबाट वास्तविक रूपमा समर्थन केपी ओलीलाई हुन्छ। नेपाली जनता त्यता आउँछन् र हाम्रो उत्तरी छिमेक छ त्यसलाई चाहिँ साथ दिने होइन। र यता दक्षिणको नि एउटा शक्ति छ, त्यो सेन्टिमेन्टलाई लिनु पर्यो र त्यो साथ लिनको निमित्त प्रधानमन्त्री चुक्नु भएको हो। र त्यो 23 गतेभन्दा अगाडि प्रधानमन्त्रीले चाहिँ सम्बोधन गर्न सकेको खण्डमा जनताले फेरि प्राविधिक रूपमा यो सरकार फेरि पनि अर्को चुनावमा त केपी ओलीकै पार्टी अगाडि आउँछ, त्यो जनताको साथ सहित भन्नेमा चाहिँ अनुमान गर्न सक्छ। आगामी दिनमा पनि राख्दै जान सकिने विषयहरू भए भनेको अहिले चाहिँ अब सरकार फेरिने नै भयो। केपी ओली त कसै गरी मलाई हटाउन सकिँदैन भन्नुहुन्छ। संसदीय दलमा पनि मेरो बहुमत छ भन्नुहुन्छ। उहाँलाई चाहिँ साधारण सदस्यबाट नै हटाइसके, हिजोदेखि त सुभाष नेमाङलाई पनि हटाए अरे, महेश बस्नेतलाई नै हटाए अरे। के हो क्या यो गाई जात्रा नेकपाभित्रको? अब यसलाई हामीले यसरी बुझ्नु पर्यो। अब म जतिको हाम्रो पार्टी नेपालको जो राजनीति मुद्दा लिएर अगाडि बढिरहेका छौँ होइन, अब हामीप्रतिको आम जनताको विश्वास छ। तपाईँहरूकै टेलिभिजनबाट हामीलाई प्रतिक्रिया धेरै आउँछ नि त, त्यो हेर्दा पनि मैले अन्टसन्ट जे पाएँ त्यही त बोल्नु हुँदैन होइन। नेपालमा निर्णायक अहिले यहाँ भित्रको भनौँ है, अब नदेखिने शक्तिहरू यहाँ पावर एजेन्टहरूको खेल हो। पावर एजेन्टहरू नेपालका प्रधानमन्त्री लगायत यहाँका नेतृत्वहरू पावर एजेन्टको निर्णायक तहबाट बाहिर कोही पनि जानै सक्दैन।
पावर एजेन्टको शक्ति भनेको त्यो शक्तिले नेपाली काङ्ग्रेसलाई अब के भन्छ त्यसमा भर पर्छ। यहाँ नेपाली काङ्ग्रेसले शेरबहादुर देउवाले अथवा उहाँहरूका अरू नेताले बोलेर मात्र हुने होइन। यो समीकरण बदलिन नबदलिनको निमित्त पावर एजेन्ट अब कतापट्टिको बलियो, हाम्रो उत्तरी छिमेकको पावर एजेन्ट, अमेरिकाको पावर एजेन्ट, चीनको पावर एजेन्ट र विभिन्न देशका यहाँ जो छन् त्यो पावर एजेन्टको चाहिँ शक्तिले के निर्णय गर्छ त्यसमा भर पर्छ। त्यसमा अहिले नै यो हुन्छ भन्ने स्थिति देखिन्न। मेरो अपेक्षा चाहिँ के हो भने हाम्रो पार्टी नेपालले पनि त्यसको चाहिँ प्रक्षेपण गरेको छ। उत्तरी छिमेक त्यो शक्ति बलियो छ, उत्तरी छिमेकले कन्ट्रोल गर्छ, उत्तरी छिमेकको निर्णयार्थ अब प्रस्तुत हुन्छ भन्ने कुरासँग भनेको तपाईँले भनेको जस्तो उत्तरी छिमेक बलियो हुँदाको अवस्थामा को हो त? प्रधानमन्त्री केपी ओली नै हो निरन्तर? केपी ओली नै हुनुहुन्छ। त्यो अवस्थामा उत्तरी छिमेक चीन निर्णायक भएर भएको अवस्थामा प्रधानमन्त्री केपी ओली नै देखिन्छ। नभएदेखि शेरबहादुर देउवा, नभएदेखि शेरबहादुर देउवा कि प्रचण्ड? अहिले प्रचण्ड त देखिन्न। प्रचण्डको नाम प्रस्तावित छ नि त अविश्वासको प्रस्तावमा। उहाँले दिउँसै रात उहाँहरूले चाहिँ त्यसलाई होइन, उहाँहरूले त्यसलाई फिर्ता लिनै मिल्दैन। फिर्ता लिए पछाडि त अर्को 1 वर्ष प्रस्ताव राख्न मिल्दैन कानुनी। अब यहाँ अर्को विषय पनि छ यसको। अल्टरनेटमा चाहिँ बाबुराम भट्टराईको कुरा पनि आएको छ होइन। निर्णायक दिल्ली भइसकेपछि चाहिँ त्यतापट्टिबाट नि एउटा चुनावी सरकारको सर्वपक्षीय सरकार, चुनावी सरकार गठन गर्ने भन्ने कुरा पनि छ होइन। त्यतातिर पनि जान सक्छ अथवा पावर एजेन्टहरूकै बिचमा पनि सहमति हुनसक्छ। यो निर्वाचनपछि एकपल्ट निर्वाचनसम्म लैजाउँ, जे हुन्छ हुन्छ। नयाँ चाहिँ जनशक्ति आउन पनि सक्छ नयाँ राष्ट्रिय राजनीतिमा। त्यो जनशक्ति भनेको चाहिँ हुन पनि सक्छ भन्ने एनालाइसिस पनि होला। बाबुराम भट्टराई पनि प्रधानमन्त्री बन्ने चान्स छ? त्यो स्वाभाविक रूपमा छ। कसले भोट हाल्छ? कुन पार्टीको समीकरण बनेर बन्ने भने नेपाली काङ्ग्रेसले साथ दिनु पर्यो। नेपाली काङ्ग्रेसले जसलाई साथ दिन्छ त्यो हो भने अहिले प्रधानमन्त्री। त्यस्तै नेपाली काङ्ग्रेस आफै हो कि नेपाली काङ्ग्रेसले जसलाई साथ दिन्छ त्यो हो? होइन, हामीले यहाँ अहिले नेपालको राजनीतिक विधि विधान अथवा संवैधानिक विधि विधानको मात्र कुराकानी गरेर सम्भव छैन। धेरैपल्ट देखिसक्यो, अनेक हुन्छ यहाँ होइन। दुईपल्ट अब 2 ठाउँबाट चुनाव हारेका मान्छे यहाँ बाबुराम के अरे माधव नेपाल प्रधानमन्त्री भएको देश हो यो होइन। संविधान विपरीत चाहिँ हेर्नुहोस्, प्रधान न्यायाधीश मन्त्री हुन नपाउने कि प्रधानमन्त्री हुन नपाउने प्रधानमन्त्री भएको देश हो यो है। यहाँ सांसद नभइकन मन्त्री भएको देश हो यो। त्यसकारण यहाँ के हुन्छ भन्ने कुरा त हामीले बाबुराम भट्टराई प्रधानमन्त्री हुने सम्भावना पनि छ। सबै एबिसिडी भोलि यहाँबाट चाहिँ ओटिभी नेपालको चाहिँ अब यो अध्यक्ष शिवशक्ति आचार्यजीलाई प्रधानमन्त्री बनाउन बेर छैन। यो त त्यस्तो देश, यो प्रयोगको चाहिँ एकदम थल हो क्या। प्रयोगशाला, हाम्रो सुधीर शर्माजीको किताब प्रयोगशालाको ठाउँ न रह्यो यो। मात्र अहिले चाहिँ एउटा तरल कहाँ देखियो भने पश्चिमा शक्ति भारत र उत्तर होइन, यो त्रिदेशीय जुन शक्ति सन्तुलनमा चाहिँ अहिले खिचडी पाकिरहेको छ। त्यो कसको खिचडी चाँडै पाक्ने भन्ने कुरासँग चाहिँ रहन्छ। अनि अहिले सिम्टम के देखिया छ भने अमेरिकी शक्ति, पश्चिमा शक्ति चाहिँ रक्षात्मक हुँदै गएको, उत्तरी छिमेक मौन तरिकाले एकदम गुप्त रूपमा चाहिँ बलियो देखेको, उत्तरी छिमेकले दक्षिणी छिमेकलाई चाहिँ ठिक छ न्यूनतम हाम्रो टिबेट मामिला हो, अब नेपालका यी अराजक नेताहरूलाई तिमीहरूले नि ठिक गर्छौ भनेर चाहिँ उतापट्टि मन्त्र फुकिदिएको अहिले अनुमान गर्न सकिया छ। त्यसकारण चाहिँ दक्षिण छिमेक नेपालमा निर्णायक रूपमा प्रस्तुत हुन्छ, त्यो उत्तरी छिमेकको सहयोगमा। तर शर्त एउटै, पश्चिमा शक्तिलाई चाहिँ मिनिमाइज गर्ने हिसाबले। त्यो भनेको नेपालमा तुलनात्मक रूपमा राम्रै हो भनेर हेर्नु पर्यो। त्यस्तो अवस्थामा केपी ओली प्रधानमन्त्री हुनुहुन्छ अनि पार्टी एकता होला नि त। त्यस्तो अवस्थामा पार्टीबाट छुटेर जान पनि उहाँहरूलाई गाह्रो छ नि अर्को पक्षलाई। अब त्यो अवस्था निर्णायक तहमा आइसकेपछि अब केपी ओली फेरि त्यो तहबाट अनुमोदन भएर आएपछि भनौँ न प्रचण्डजीहरू मलाई लाग्छ अब बाँकी रहनुहुन्न। बाँकी नरहने भने शक्तिबाट बाँकी नरहने कि धरतीबाटै बाँकी नरहने? अहिले हामी राजनीतिक भाषा प्रयोग गरौँ, शक्तिबाट बाँकी नरहने यो राजनीतिक भाषा हो है। प्रधानमन्त्रीले त्यसै बोल्नु भएको छैन। मलाई लाग्छ तपाईँको टेलिभिजनबाट मैले बोलेँ अथवा अरू कुनै टेलिभिजनबाट बोलेँ, सुरक्षा निकाय कटौती हुने कुरो 1 महिना अगाडि हामीले बोलेका छौँ। यसका आधारहरू थिए। त्यो दावाका साथ भन्छु म, ब्रह्माण्ड हाम्रो पार्टी नेपालले यो उहिले खुलासा गरेको कुरा हो। त्यो रेकर्ड छ, हेर्नु होला। मैले ओटिभीमा भने अथवा अरू कुनै टेलिभिजनमा भने मैले 4-5वटा टेलिभिजनभन्दा बढीमा बोल्ने गरेको छैन। प्रधानमन्त्रीले आज जो भनिरहनु भएको छ सरकार प्रमुख, यसमा उडाउने मान्छेहरूले विभिन्न तरिकाले उडाछन्। यो सरकारको नेपालको कार्यकारी प्रधानमन्त्रीले बोलेका कुरा
त्यो प्रधानमन्त्रीले बोलेको भनाइलाई लिनुपर्छ। त्यसकारण मैले भने अब प्रधानमन्त्री अनुमोदन भएर आइसक्नु भएपछि उत्तरी छिमेक र दक्षिणी छिमेकको सफ्ट पावरका साथ आइसकेपछि पश्चिमी शक्तिबाट उदाएका नेतृत्वहरू राजनीतिक रूपमा पलायन हुन्छन् भनेर राजनीतिक भाषा फेरि पनि प्रयोग भनेको अब फेरि पनि केपी ओलीले यो लडाईँ जिते भने प्रचण्डको माधव नेपालको राजनीति भनेको लाइट बालेर खोज्नुपर्ने ठाउँमा पुग्छ हो। त्यही हो। यसलाई चाहिँ हामीले अलिकति एउटा उखान टुक्काकै भाषामा प्रयोग गरौँ। सुनारको 100 चोट लुहारको 1 चोट। शिला खोज्दा पनि भेटिँदैन प्रचण्डलाई नेपालको राजनीतिमा। अब सुनारको 100 चोट लुहारको 1 चोट भनेपछि के भेटिन्छ के भेटिन्न त्यो चोट खप्न तयार हुन पर्यो प्रचण्ड। त्यसो भए तयार हुन पर्यो। आफ्नै ज्यानको पनि भर नभएको प्रधानमन्त्रीले प्रचण्डको राजनीति चाहिँ कसरी जित्याउने होला भन्ने प्रश्न नि। मैले भने नि यसको आयु भनेको प्रधानमन्त्रीले जो भने यो नेपालको राजनीतिक मुद्दासँग जोडिन्छ। नेपाली जनताको जुन इच्छा आकाङ्क्षा हो यो राज्य कति चाहिँ अस्थिर रहने 2007 सालदेखि आजसम्म राजनीतिक लडाइँ लडिरहने नेपाली जनता जहिले पनि श्रम गर्न विदेश जाने पढ्नलाई विदेश जानुपर्ने नेपालमा चाहिँ विदेशी मात्र रहने यो अवस्थालाई चिर्नको निमित्त जनताको अपेक्षा पनि हो। त्यो मुद्दासँग सरकार रहन्छ यो कुरो। त्यो मुद्दालाई अहिलेका कार्यकारी प्रधानमन्त्रीले चाहिँ बल गरिरहनु भएको छ। मात्र त्यो बललाई पुगेन भन्ने कुरा न हो। म त भन्छु अहिले केपी शर्मा ओलीसँग म जस्तो मान्छे हाम्रो पार्टी नेपालले सहकार्य गर्ने हो भने 10 वर्षमा म अहिले पनि ग्यारेन्टी दिन्छु। हामीले हिजो पनि ठुलै राजनीतिक एउटा छलफल गरेका थियौँ। तपाईँहरूले नेतृत्व गरेर पनि 10 वर्षमा काय प्लट हुने रहेछ सर भनेर हामीलाई भन्नुहुन्थ्यो। हेर्नुहोस् है त्यो देखिन्छ। हेर्नुहोस् मात्र केपी शर्मा ओलीका पछाडि जो राजनीतिक नेतृत्वहरू छन् होइन त्यहाँ चाहिँ दोस्रो तेस्रो पुस्ताका नेता उनीहरू पनि आपराधिक पृष्ठभूमिबाट चाहिँ संरक्षित भएको कारणले गर्दा बिग्रिया हो। प्रधानमन्त्रीले चाहँदै पनि बिग्रिया हो। त्यो नसकेको के प्रधानमन्त्रीको ज्यानको सुरक्षामा खतरा भएको चाहिँ साँचो हो। मैले भने नि नेपाल सरकारका कार्यकारी प्रधानमन्त्री यद्यपि पूर्व सेनाका चाहिँ जर साहबले नै बोल्नुभयो यो उहाँले त्यति हल्का रूपले भन्नु भनिसके सुरक्षा निकायका मान्छेहरूले हामीप्रति विश्वास नभएको भन्ने अर्थमा लाग्छ। सिङ्गो सुरक्षा संयन्त्रमाथिको एउटा अविश्वास होइन प्रधानमन्त्रीको लज्जाको विषय होइन। देशको प्रधानमन्त्री असुरक्षित छ भनेर आफैले बोल्ने अनि तपाईँ हामी जनता होइन। प्रधानमन्त्रीको अर्थ प्रधानमन्त्रीको बोलीलाई हामीले सिधा बोल्नु लिनु हुँदैन क्या। कोबाट छ त क्या असुरक्षा अहिले इन्डियाबाट होइन। मैले भनिहालेँ नि प्रधानमन्त्री असुरक्षा भनेको यसलाई हामीले एउटा महाभारतमा देख्छौँ नि होइन कि रामायणमा चाहिँ एउटा तीर हाने हुन्छ 5 वटा जान्थ्यो नि। त्यो शक्तिशाली तीर भनेको प्रधानमन्त्रीले बोलेको कुरा भनेको नेपालको पक्षमा बोलेको हो। नेपाल विरुद्ध को छन् तिनीहरूको चाहिँ इङ्गित गरेको भन्ने कुरा बोलौँ न। त्यति कुरा बोल्नु शारीरिक हमला हुन सक्छ भन्नुभयो प्रधानमन्त्रीले। हो त प्रधानमन्त्री भनेको अहिले केपी शर्मा ओली होइन के नेपाल राष्ट्र हो। राज्य भनेको नेपाल राष्ट्र हो के। राष्ट्र बोलेको भन्नु पर्यो। त्यो सम्भावना छ प्रधानमन्त्रीमाथि शारीरिक हमला हुन सक्ने सांघातिक हमला फेरि पनि तपाईँले अझै बुझिसके मैले छ त्यसको नेतृत्व प्रचण्डहरू हो। त्यसकारण त भनेको नेपाल विपरीत निर्णय लिनेहरूको मैले अघि राजनीतिक भाषामा भने त्यो देखिन्छ। त्यसकारण प्रधानमन्त्रीको कुरा म असुरक्षित छु भन्ने कुरा होइन। उहाँले त सुरक्षित सुरक्षित छ भन्नुभएको उहाँले देश असुरक्षित छ भन्नुभएको। फेरि पनि नेपाल 2072 असोज 3 बाट आउट कन्ट्रोल गइसक्यो। नेपाल विपरीतको संविधान जारी भइसक्यो। अनि उहाँले त प्रश्न भन्नुभएको छ मेरो ज्यान तलमाथि हुन सक्छ भनेको म माथि नै शारीरिक हमला हुन सक्छ भन्नुभयो। तपाईँले त्यसलाई अलि बृहत्तर रूपमा देशै भनेर भन्नुभयो। राष्ट्रमाथिको केपी ओली माथि नै शारीरिक हमला हुन सक्ने त्यो खतरा चाहिँ प्रचण्डहरूबाटै हो। अब यसलाई व्यक्तिगत रूपमा नलिउँ। तपाईँले त्यही भन्नुभयो त अघि भर्खरै। नेपाल विरुद्ध प्रहार भनेको त प्रचण्डहरूबाटै प्रहार भएको त नि। नेपाल आमा होइन राज्य भनेको। राज्य विरुद्ध प्रहार गर्ने शक्तिले नेपाली जनताका विपरीत नेपालका विपरीत नेपाललाई टुक्राउने गरी या जातीय द्वन्द्व ल्याउने गरी धार्मिक द्वन्द्व ल्याउने गरी नेपालमा 2वटा आणविक बम फिट गरेको हामीले भनेनौँ। धर्मनिरपेक्षता र संहिता हाम्रो पार्टी नेपालले यो त हजारौँपल्ट हामीले भनिरहेछौँ। प्रत्येक अन्तर्वार्तामा भनिरहेछौँ यो आणविक बम हो यो संविधानमा। यो फिट गर्ने मान्छे प्रचण्ड मोर्चाहरू पश्चिमा शक्तिहरू होइनन्। छिमेकी राष्ट्रहरूले यसलाई डिस्पोज गर्नुपर्छ है भनेर सहयोग गर्नुपर्छ भनेर अहिलेसम्म छिमेकी राष्ट्रले सहयोग गरेको कारणले त्यो आणविक बम विस्फोट नभएको होइन हो। त्यो निस्तेज पार्ने क्रममा त्यो आणविक बम निस्तेज पार्दा त त्यसको नेतृत्वकर्ता प्रचण्ड मोर्चाहरू पनि त निस्तेज होला नि। हामीले भनेको त्यहाँ हो। प्रधानमन्त्रीले त्यो कुरा बोलिरहनु भएको हो। हस् महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद छ। जय होस्।